नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। वीर अस्पताल आर्थिक रूपमा सम्पन्न भएको थाहा पाएर होला स्वास्थ्य मन्त्री मोहन बस्नेतले असार महिनामा त्यो अस्पतालका 700 जनरल बेड निशुल्क भएको घोषणा गरिदिनु भयो। एउटा धनी र सम्पन्न अस्पतालले असारमा गरेको त्यो युगान्तकारी निर्णयको प्रशंसा गर्ने बेला आउँदै थियो होला। तीनै महिनापछि उनै स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले त्यही अस्पतालमा कार्यरत 211 जना नर्सलाई कामबाट निकालिदिनु भयो। पहिले बेड निशुल्क गरिदा सोचिएको थियो वीर अस्पताल ऐश्वर्यशाली रहेछ, जनताका लागि क्या गजब गरेछ। तर तथ्य चाहिँ वीर अस्पताल कंगाल नै थियो र छ पनि। त्यो बेला स्वास्थ्य मन्त्रीलाई काम देखाउने शौक थियो। मन्त्रीको शौक पूरा गर्न मन्त्रीकै इसारामा नाच्ने, गाउने, हिड्ने, रोकिने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले त्यस्तो निर्णय गरेको रहेछ। आफ्नो औकातभन्दा बढी फुर्ती गरेर बेड निशुल्क गर्ने, अहिले काम गरिरहेका नर्सहरूलाई तलब खुवाउने पैसा छैन भनेर चाडपर्वको मुखमा अस्पतालबाट निकाल्ने तपाईँ सम्पूर्णलाई बधाई छ। वीर अस्पतालका 211 जना नर्स निकालिएको यो कुनै खास ठुलो विषय चाहिँ होइन, किनभने हाम्रो देश विगतदेखि नै अहिलेसम्म काम गर्नेहरूका लागि डिजाइन गरिएकै छैन। नेपालमा गरी खानेलाई बाँच्न साँच्चीकै मुस्किल छ, तर राजनीति गर्नेहरूलाई, बिचौलियाहरूलाई, विदेशीको दलाली गर्नेहरूलाई, मिसनमा लागेकाहरूलाई, अपराधी र ज्यानमाराहरूका लागि स्वर्ग छ यो देश। कर्मचारीलाई तलब खुवाउन, दसैँ पेस्की दिन सरकारसँग पैसा नभएर यसपटक ऋण उठाइयो। दक्ष जनशक्तिले देश छाडेर गइरहेका छन्। हामीसँग बेच्नका लागि युवा बाहेक केही पनि छैन। तर हामीलाई चाहिएको छ 7वटा प्रदेशमा सरकार, बेकारका आयोगहरू, परिषदहरू, केन्द्रहरू, सांसदहरू, मन्त्रीहरू। हामी डाक्टरहरूलाई विदेश लखेड्छौँ अनि नेता पाल्छौँ, कार्यकर्ता पाल्छौँ। गुण्डाहरू त नेताहरूका प्रिय नै भइहाले। उनीहरूलाई कसैले पैसा दिएर पाल्नै पर्दैन, किनभने उनीहरू कुटेर लुटेर पनि लिन सक्छन्। यो सबै धन्दाको केन्द्रमा छन् नेपालका प्रमुख राजनैतिक दलका प्रमुख नेताहरू। नेताहरूले भ्रष्टहरू नै छानेर विभिन्न निकायमा पदाधिकारी नियुक्त गर्छन्। जानकारहरूले त समानुपातिक सांसददेखि संवैधानिक अङ्गहरूमा समेत नेताहरूले पहिले नोट लिन्छन् अनि नियुक्ति दिन्छन् भन्ने गरेका छन्। पैसा लिएर पदाधिकारीहरूलाई नियुक्त गरिन्छ भन्ने कुराको हामीसँग कुनै प्रमाण त छैन। तर पशुपति विकास कोषमा भ्रष्टाचार आरोपी डाक्टर प्रदीप ढकाललाई जितेन्द्र देवले, डाक्टर मिलन कुमार थापालाई शेरबहादुर देउवाले, अख्तियारका आयुक्त राजनारायण पाठकलाई उपेन्द्र यादवले नियुक्ति दिलाएका छन्। विवादित छवि भएकै लोकमान सिंह कार्कीलाई बाबुराम भट्टराईले त कुशल प्रशासक भनेर अख्तियारको प्रमुख आयुक्त बनाउनु पर्छ भनेर लबिङ नै गरेका थिए। जसले यो देश चलाएका छन् वा चलाइरहेका छन् उनीहरूसँग अब के गर्ने भन्ने एउटा पनि योजना छैन। भएका योजना देखावटी मात्रै छन्। नेपालमा अर्थतन्त्रको यो अभिगत अहिलेसम्म कहिले पनि भएको थिएन। तर मन्त्रीहरूको अहिले युरोप अमेरिकामा पिकनिक चलिरहेको छ। देश भाडमै जान्छ भने जाओस्, हामी सुध्रिनेवाला छैनौँ भन्ने सन्देश यी नेताहरूले दिइसकेका छन्। जनताका अधिकांश काम अहिले पनि स्थानीय तहले गरिरहेको छ। स्थानीय सरकारसँग कति अधिकार हुँदो रहेछ भन्ने कुरा एक स्वतन्त्र मेयर बालेन शाहले देशभरका मेयर अध्यक्षहरूलाई पनि ऐना देखाइदिएका छन्। राम्रो कुराको सिको गर्न यहाँ कोही पनि तयार छैनन्। अहिले पनि एकाथरीले भनिरहेका छन् यो बालेन शाहले स्टन्ट मात्रै गरेको हो, कामै गर्ने त विद्या सुन्दर साक्य थिए। यस्तो बुझाइ राख्नेहरूलाई मूर्ख होइन अपराधी भन्न मन लाग्छ। जनताका प्रत्यक्ष सरकारका कामहरू स्थानीय सरकारले गरेकै छन्। ठुला आयोजना केन्द्रको सरकारले गर्न सक्छ। अब यी 7वटा प्रदेश पालेर यो पुरा देशलाई डिप्रेसनमा लैजाने अपराध किन भइरहेको छ? प्रदेशको कामै छैन भन्ने कुरा काङ्ग्रेस, एमाले, राप्रपा र नयाँ राजनैतिक दलहरूले बुझेका छन्। तर माओवादी र मधेसवादी दलको हटले यो घाँडो देशले भिर्नु परेको हो। प्रदेशको औचित्य छैन भन्नेहरूलाई जवाफमा भन्ने गरिन्छ। प्रदेशलाई अधिकार दिएको छैन, आफ्नै प्रहरी छैनन्, अनि कसरी हुन्छ संघीयता सफल? हो, प्रदेशका आफ्नै प्रहरी छैनन्, अर्थात् प्रदेशसँग डन्डा वर्षाउने जनशक्ति छैन। डन्डा वर्षाउने मान्छे नभए पनि खर्च गर्ने अधिकार दिएकै छ, विकास गर्ने अधिकार दिएकै छ। यो 6 वर्षमा 7 मध्ये कुनै एक प्रदेशले गरेको विकासको गतिलो काम यो हो भनेर देखाउन लायक केही छ?
च्यालेन्जका साथ भन्न सकिन्छ त्यस्तो कुनै पनि काम छैन, कुनै उदाहरण नै छैन। देशमा खुलेआम अपराध भइरहेको छ, अपराधीहरूको संरक्षण भइरहेको छ। यस्तो अपराध गर्नेहरूलाई जनताले प्रतिरोध गर्ने बेला आउँदैछ। कतै मुर्दाबादको नारा, कतै खुकुरी प्रहार, कतै झापु, कतै मोसो दल्ने काम भइरहेका छन्। हाम्रो राजनीतिक नेतृत्व सच्चियोस्, किनभने उनीहरूको दुष्कर्मको घडा अब भरिसकेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाली भूमिमा पूजादेखि परेडसम्म तर नेपाल सरकार भने बेखबर रहेको प्रसङ्गसहितको एक विशेष रिपोर्ट देखाउनेछौँ र यसबारे थप संवाद आजको कार्यक्रममा हुनेछ। र यस्तै दुर्गा परसाईले आफूमाथि कालो मोसो दलिएको बदला लिएका छन्। महेश बस्नेत सहभागी कार्यक्रममा प्रसाई समर्थकहरूले एमाले कार्यकर्ताहरूको गाडी तोडफोड नै गरेका छन्। यो विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै नेपालका बैंकहरू अपाङ्ग मैत्री नभएको विषयसहितको रिपोर्ट पनि समावेश गर्नेछौँ। खास गरी नेपालका बैंकहरूले दृष्टिविहीनहरूलाई एटिएम कार्ड पनि दिँदैनन् र डिजिटल ब्याङ्किङको सुविधाबाट समेत उनीहरूलाई वञ्चित गराउँदै आएका छन्। दृष्टिविहीनहरूको यो समस्यालाई आज हामी प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ र यसको जवाब पनि दिनेछौँ। यस्तै रिगल ढकाल प्रकरणको पछिल्लो घटनाक्रम पनि आजको कार्यक्रममा फलोअप गर्नेछौँ र भारतीय सङ्घको विशेष कुराकानी आजको कार्यक्रममा प्रस्तुत हुनेछ र इजरायलमा रहेका नेपालीहरू बारेको फलोअप विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आफैले सरकारबाट निकालेका राजेन्द्र लिङदेनलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले कोशीमा सरकार गठन गर्न सहयोग मागेका छन्। लिङदेनले प्रधानमन्त्रीको चाहना बमोजिम सहयोग गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 25%ले तालीमा र 75%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् लिङदेनले प्रधानमन्त्रीको चाहना बमोजिम सहयोग गर्दैनन् भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। दर्शकहरूले यो मत व्यक्त गरिरहँदा यति बेला भने कोशीको राजनीतिले नयाँ मोड लिएको छ। गठबन्धनभित्रको राजनीतिक चालका कारण तत्काललाई लिङदेनको पार्टी रापरपाको भूमिका फिका भएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, यो पनि कोशीकै सन्दर्भमा छ। कोशी प्रदेशमा नेपाली काङ्ग्रेसलाई नेकपा एमालेका सांसदहरूले दिएको समर्थनले माओवादी काङ्ग्रेस गठबन्धन असान्दर्भिक भएको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, सामरिक शक्तिको आडमा छिमेकी मुलुक भारतले नेपालको कालापानी क्षेत्रमा वर्षौंदेखि कब्जा जमाएको छ। नेपालले वर्षौंदेखि भन्दै आएको छ कि काली पूर्वको भाग हाम्रो हो, तर भारतले टेरेन। सन् 2019 मा काश्मीरको भूभाग आफ्नो नक्सामा गाभ्ने क्रममा भारतले नेपालको कालापानीलाई पनि हडप्यो। मुखमा राम नाम जप्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सानो छिमेकी देशबाट लुटको शैलीमा लिएको जमिनमा धार्मिक यात्रा गर्न पुगे। कुनै बेला यी प्रधानमन्त्रीले नाकाबन्दीको पाप पखाल्न पशुपतिको दर्शन पनि गरेका थिए। अहिले नेपालको गुन्जी गाउँमा पुगेर उनले भारतीय पक्षबाट उभ्याइएका 30 व्यक्तिलाई भेटे। ती व्यक्तिहरूले मोदी मोदीको नारा लगाए। उनीहरूले भारत माता की जय पनि भने। भारत माताको जय नै होस्, यसमा हाम्रो भन्नु केही छैन, तर सामरिक शक्तिको तुजुकमा छिमेकी देशको जमिन हडप्ने मोदीको धार्मिकता के स्वाभाविक छ? यो विशेष रिपोर्ट हेर्नुहोस्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो धार्मिक यात्राका क्रममा बिहीबार नेपाली जिल्ला दार्चुलाका केही गाउँहरू पनि पुगे। 60 वर्षदेखि भारतले सैन्य अखडा राखेर कब्जा गरेको कालापानी क्षेत्रमा भारतीय प्रधानमन्त्री मोदी त्यसरी नै प्रस्तुत भए जसरी उनी आफ्नो देशको भूगोलभित्र प्रस्तुत हुन्छन्। भारतको उत्तराखण्ड राज्यको पार्वती कुण्डमा बसेर मोदीले सानो कैलाश पर्वत भनेर चिनिने भारतीय भूमिमै पर्ने आदि कैलाशको दर्शन गरेका थिए। सामाजिक सञ्जाल ट्विटरमा उनले भारतद्वारा अतिक्रमित नेपाली गाउँ गुन्जीमा मानिसहरूसँग भेटघाट हुने भनेर लेखेका थिए। भारत उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सामाजिक सञ्जाल फेसबुकमा सीमावर्ती क्षेत्र गुन्जी पिथोरागढमा आमा बहिनी र बालबालिका आदिले आदरणीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई आत्मीय सम्मान गरेका छन् भनेर स्ट्याटस सहितको भिडियो राखेका छन्।
नेपालभन्दा 22 गुणा ठूलो भारतले नेपालको सानो भूभागमा कब्जा जमाएको केही दशकसम्म कालापानी क्षेत्रलाई विवादित क्षेत्र हो भन्ने गरेको थियो, तर अहिले उसले यो क्षेत्रलाई आफ्नै नक्साभित्र राखेर यहाँ नेपाली राज्य संयन्त्रलाई प्रवेश निषेध गरेको छ। यो भिडियोमा देखिएका नागरिकहरू सबैजसो नेपाली हुन्, तर भारतीय प्रभाव दबावका कारण उनीहरू अहिले मोदीको जय जयकार गरिरहेका छन्। नेपालले दाबी गरेको क्षेत्रका नागरिकहरू नै आफूलाई भारतीय ठान्छन् भन्ने देखाउन भारतीय पक्षले केही मानिसहरूलाई तयार पारेर भारतको पक्षमा उभिन लगाउने गरेको छ। यसपटक भारतले कब्जा गरेको नेपाली गाउँहरूमा 30 जनालाई तयार पारेर भारत माता की जय भन्ने नारा लगाउने प्रबन्ध मिलाएको छ। भारतका प्रधानमन्त्री मोदीले नेपाली गाउँको भ्रमण गर्दा नेपाली पक्षलाई भने जानकारी दिइएको छैन। बिहिबारको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्रीले नेपाली गाउँको भ्रमण गर्दा नेपाल सरकारले किन स्वागत नगरेको भनेर जवाफ माग गरे। आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? कालापानी क्षेत्रका नाबी कुटी गुन्जी गाउँहरूका मानिसहरूले मालपोत तिरेको रसिददेखि ती क्षेत्रमा जनगणना गर्न गएका पुराना पत्रकार भैरव रिसालले समेत हेर्दा हेर्दै नेपाली भूमिमा भारतले कब्जा जमाएको प्रतिक्रिया दिने गरेका छन्। भारत आफैले विवादित क्षेत्र स्वीकार गरेको कालापानी क्षेत्रमा भारतले हिजो आज त्यहाँका जनतालाई प्रभावित पार्न र सो क्षेत्र आफ्नो भएको देखाउन धेरै प्रकारका विकासका योजनाहरू सञ्चालन गरिरहेको छ। नेपाली भूमि हुँदै उसले सडक समेत निर्माण गरिसकेको छ। भारत चीन युद्ध हुँदा 60 वर्ष अघि कालापानी क्षेत्रमा भारतीय फौज आएर बसेको थियो। 60 वर्ष नेपाली भूमिमा बस्न पाएपछि अब यो भूमि पनि भारतकै हुन्छ भन्ने भारतीय तर्क बाहेक भारतसँग कालापानी बारे अरू कुनै प्रमाण छैन। ऐतिहासिक दस्तावेजहरूले कालापानी क्षेत्रलाई नेपालकै भएको देखाउँछन्। सुगौली सन्धि हुँदा काली नदी पश्चिमको जमिन नेपालका राजाहरूले छाड्ने भन्ने उल्लेख छ। लिम्पियाधुराबाट बगेर भारत प्रवेश गरेको महाकाली नदीको पश्चिम भारत हो, तर भारतले महाकाली पूर्वको जमिन समेत कब्जा गरेको छ। लिपुले कालापानी क्षेत्रबाट उसले नेपालको स्वीकृति बिना नै सडक पनि बनाएको छ। 77 सालमा दार्चुला लिपुलेक लिङ्क सडकको उद्घाटन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले गरेका थिए। त्यो बेला नेपालले आफ्नो भूमिमा कुनै पनि गतिविधि नगर्न भारतलाई कूटनीतिक नोट पठाएको थियो, तर भारतले नेपालको चेतावनीलाई बेवास्ता गर्दै आएको छ। नेपालले भारतबाट सीमा समस्या समाधान गर्न आग्रह गरे पनि भारतले नेपालको चासोमा कुनै सुनवाई गरेको छैन। अर्को शब्दमा भन्नुपर्दा भारतले नेपालसँग हेपा र थिचोमिचोको व्यवहार प्रदर्शन गर्दै आएको छ। सन् 2019 मा भारतले कश्मीरको विशेष हैसियत समाप्त पारेर आफ्नै क्षेत्रमा समेटेपछि नयाँ नक्सा जारी गरेको थियो। नयाँ नक्सामा भारतले कश्मीरसँगै नेपालको कालापानी क्षेत्रलाई पनि पहिलो पटक आफ्नो नक्सामा देखाएको थियो। अर्थात् भारतले नेपालको कालापानी क्षेत्रलाई औपचारिक रूपमा हडपेको सूचना चाहिँ 4 वर्ष अघि मात्रै दिएको हो। भारतको यस्तो व्यवहारपछि नेपालले पनि आफ्नो तर्फबाट चुच्चे नक्सा जारी गरेको थियो। दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपाललाई। फणिन्द्र सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। यहाँलाई धन्यवाद। अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दलबल सहित नेपाली भूमिमा प्रवेश गर्नुभयो। नेपालको गुन्जीमा केही मानिसहरूसँग भेट पनि गर्नुभयो। त्यहाँ भारतीय पक्षबाट तयार पारिएका 30 व्यक्तिले भारत माता की जय भन्ने किसिमको नारा पनि लगाए। यो प्रसङ्गको अन्तर्वस्तु के हो? सुरुवातमा यो प्रसङ्गको अन्तर्वस्तु के हो भने, हजुर, इन्डियाले राजनीतिक नक्सामा 2019 को नोभेम्बर 2 मा चाहिँ पहिलो पटक लिम्पियाधुरा लिपुलेक कालापानीलाई राखेको हो। हजुर, तर अहिले पनि मसँग छ एउटा नक्सा उत्तराखण्डको, त्यो चाहिँ 2002 सालको हो। 2002 सालकै उत्तराखण्डको नक्सामा चाहिँ अहिले हामीले जुन ठाउँको नाम लियौँ 3 ठाउँहरू चाहिँ उत्तराखण्डपट्टि पारिएको छ। हजुर, मतलब राज्य सरकारले चाहिँ धेरै पहिलेदेखि नै हाम्रो भूभागलाई उसको भूभाग मानेर चाहिँ नक्सा निकालिराखेको हो। तर चाहिँ पहिलोपल्ट भनिएको छ 2019 को नोभेम्बर 2 मा चाहिँ इन्डियाले उसको राजनीतिक नक्सा निकाल्दा हाम्रो चाहिँ भूभाग जुन काली नदीको पूर्वपट्टि परेको छ र त्यो सुगौली सन्धि 1816 मार्च 4 तारिकमा भएको सुगौली सन्धि अनुसार, र त्यति बेला चाहिँ सुगौली सन्धि पछाडि बम शाहले, त्यहाँ बलोटीका प्रशासक, नेपाली प्रशासक बम शाहले चाहिँ त्यो क्षेत्रका नागरिकहरूले तिरोध गर्न आनाकानी गरेको सन्दर्भमा अनि तत्कालीन अङ्ग्रेज सरकार
उहाँका चाहिँ प्रमुखलाई प्रश्न गरेपछि त्यहाँबाट चाहिँ के जवाफ आयो भनेदेखि यो क्षेत्र चाहिँ नेपालको हो र नेपाली मालपोत कार्यालयलाई अथवा चाहिँ जहाँबाट कर उठाइन्छ त्यो कर चाहिँ नेपाल सरकारलाई नै बुझाउनु भनेर चाहिँ त्यहाँको स्थानीय सरकारलाई पनि र त्यसको बजारहरू चाहिँ नेपाल सरकारलाई पनि दिएका पत्रहरू पनि उपलब्ध छन्। र हामीले चाहिँ अब अन्तर्वस्तुको कुरा गर्दाखेरि त्यसको चाहिँ अन्तर्यमा के छ त भन्ने कुरा गर्ने हो भने हाम्रो लाचारी र हामीले चाहिँ आफ्नो जमिनलाई आफ्नो भन्न नसकेको अवस्था र 1962देखि अहिले 2023 सालसम्मको वर्ष गणना गर्दा 61 वर्ष बितिसक्यो। अब 24 पनि आउन लाग्यो, 62 वर्ष लाग्छ। एउटा समस्या जहाँको चाहिँ रहने र पहिले चाहिँ आइटिबिपी भन्ने जुन इन्डियाको जुन अर्धसैनिक बल हो त्यो चाहिँ अहिले विस्तारित भएर चाहिँ इन्डियाका सैनिक संरचनामा रहेका चाहिँ जति पनि प्रकारका सैनिकहरू छन् ती सबैको उपस्थिति त्यहाँ छ र सैन्य सङ्गठनको विस्तार पनि त्यहाँ भइसकेको छ। ठिक छ, तर यो जमिन त हाम्रो हो भन्ने कुरा जगजाहेर छ। हामीले नक्सा निकालेका पनि छौँ, वार्ताका लागि पनि भनेका छौँ, तर पनि भारतका प्रधानमन्त्री नेपाली भूमिमा प्रवेश गर्दा नेपाल सरकारलाई जानकारी हुँदैन, नेपाल सरकार बेखबर हुन्छ। यस्तो किन भएको होला त? यो नेपाल सरकार बेखबर भएको त पहिलोपल्ट होइन। हजुर, तपाईँ हामीले एउटा कुरा के ध्यान दिनु पर्यो भने हाम्रो कमजोरीलाई पनि हामीले औँल्याउनु पर्छ। किनभने हामी सशक्त भएको भए, हामीले चाहिँ तत्काल चाहिँ प्रतिक्रिया जनाउन सकेको भए अथवा आफ्नो चाहिँ एउटा हुन्छ नि एसर्टिभनेस त्यो देखाउन सकेको भए। जस्तो उदाहरणको लागि म तपाईँलाई के भन्छु भने 2078 सालमा नेपालमा जनगणना भयो। जनगणना गर्नको निमित्त स्थलगत रूपमा चाहिँ हाम्रा कार्यकर्ताहरू, हाम्रा चाहिँ कर्मचारीहरू त्यहाँ जाँदैछन् र इन्डियाको सेना त्यहाँ बसेको छ र ती हाम्रा चाहिँ कर्मचारीको सुरक्षा गर्ने दायित्व इन्डिया सरकारको हो र हामी चाहिँ त्यहाँ जनगणना गर्छौँ भनेर त्यो प्रयास नेपाल सरकारले गरेको पत्रचार गरेको पाइएन। त्यस पछाडि स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन हुनको लागि त्यहाँका मानिसहरू, त्यहाँका नेपालीहरू सहभागी हुनको निमित्त नेपाल सरकारले आधिकारिक रूपमा त्यहाँ चाहिँ मतदाता सूची निकाल्नुपर्छ। कति मतदाता हुन्छ त्यहाँका, त्यो प्रयास नेपाल सरकारले बिल्कुलै गरेन। त्यस पछाडि स्थानीय निर्वाचन भयो, त्यहाँ कोही पनि उम्मेदवार उठेन र यता नेपालपट्टिबाट उठेका भए पनि तिनले पनि त्यहाँ गएर भोट माग्ने काम पनि गरेको त देखिएन। किनभने नेपाल सरकारले भारतीय सेनाले रोक्छ त कसरी जाने त? भारतीय सेनाको अवरोध होइन। ठिक छ, तपाईँले भन्नुको प्रश्नसँग म सहमत छु, तर हामीले प्रयास गर्यौँ। तिम्रो सेना त्यहाँ छ, हाम्रो नागरिकको सुरक्षा गर्ने दायित्व तिम्रो भनेर हामीले पत्रचार गर्यौँ। अथवा चाहिँ मोदीको जन्मोत्सवमा चाहिँ हटलाइन सुरु बन्छ भने अनि यस्तो राष्ट्रिय महत्त्वको विषयमा, संवेदनशील विषयमा, भौगोलिक अखण्डताको विषयमा, सार्वभौमत्वको विषयमा चाहिँ किन हटलाइन सुरु भएन? त्यस पछाडि म तपाईँलाई अर्को प्रश्न तपाईँ मार्फत भनौँ न, तपाईँलाई होइन कि के प्रश्न उठ्छ भनेदेखि आम चुनाव भयो हेर्नुहोस्, अनि आम चुनावमा पनि त्यहाँका मान्छेले चाहिँ सहभागी हुने अवसर पाएनन् अथवा तिनलाई चाहिँ अवसर दिएन। किनभने जनगणनामै हामीले चाहिँ त्यहाँ जनगणना गरेनौँ, स्थानीय निर्वाचनमा मतदाता सूची बनाएनौँ, फेरि आम निर्वाचनका निमित्त पनि मतदाता सूची बनाएनौँ। र इन्डियाले जब उसको पोलिटिकल म्यापमा त्यो जमिन राख्यो र नेपालले जब कूटनीतिक नोट पठायो, त्यो कूटनीतिक नोटको जवाब तपाईँले हेर्नुभयो भने त्यसको पहिलो गुनामा उनीहरूले के भनेका छन् भने लिपुलेक, कालापानी र लिम्पियाजुरा चाहिँ इन्डियाको सार्वभौम सत्ता सम्पन्न क्षेत्र हो, इन्टिग्रल पार्ट अफ इन्डिया। यो विषयमा नेपाल सरकारसँग कुनै कुरा हुँदैन। उसले आफ्नो चाहिँ निर्णय सुनाइसक्यो र त्यो विषयमा त्यो तिमीहरूले कहाँ भन्न पाउँछौ, यो त हाम्रो हो भन्ने हिसाबले चाहिँ नेपाल सरकारले कुरा अगाडि बढाएको। अब यतिसम्म कि हेर्नुहोस् है, त्यहाँका जनतालाई पनि भारतले यो कुरा पुर्याएको, अन्तर्राष्ट्रिय मञ्चमा कुरा पुर्याएको, संयुक्त राष्ट्रमा कुरा पुर्याएको, अथवा चाहिँ हाम्रा निमित्त एउटा चाहिँ मध्यस्थ भएर आउन सक्ने, तेस्रो पक्ष भएर आउन सक्ने र डाइरेक्ट इन्भल्भ हुनुपर्ने देश भनेको चाहिँ बेलायत हो। बेलायतलाई हामीले कोही पत्रचार गऱ्यौँ, केही जिज्ञासा राख्यौँ, तिम्रो सहयोग चाहियो हामीले भन्यौँ, अथवा इन्डियासँग नै हामी द्विपक्षीय रूपमा यो समाधान गर्दैनौँ भने मध्यस्थको रूपमा कसलाई बोलाउने? बेलायतलाई बोलाउने कि अमेरिकालाई बोलाउने कि चीनलाई बोलाउने कि? यो प्रश्न त हामीले गरेनौँ। मतलब इन्डियाको ज्यादा चाहिँ आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस्, त्यो चाहिँ के भने हामीले गरेनौँ त्यस कारणले इन्डियाले गर्यो, राम्रो गर्यो भन्ने खोजेको होइन, तर हाम्रो कमजोरीको फाइदा उठाउँदै अब अहिले पछिल्लो चरणमै कुरा गरौँ, हामी चीनले आफ्नो नक्सा निकालेपछि
उसको छिमेकी देशहरू देखाउँदाखेरि हाम्रो देशको चाहिँ सूची नक्सा हटेको अथवा चाहिँ पुरानै नक्सा उसले राख्यो। हामी रोइ कराई गऱ्यौँ, तर पछि थाहा भयो कि नयाँ नक्सा बनिसकेपछि, चुच्चे नक्सा बनिसकेपछि त्यो नक्सा चाहिँ न चीनलाई पठाइएको छ, न इन्डियालाई नै पठाइएको छ, न चाहिँ संयुक्त राष्ट्रसङ्घमा पठाइएको छ, न नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुकहरूलाई पठाइएको छ। जबकि नयाँ नक्सा बनेपछि त एउटा प्रतिनिधिमण्डल चाहिँ बनाएर चाहिँ त्यति बेला चाहिँ केपी शर्मा ओलीले भयङ्करै ठुलो काम गरे जस्तो गरे होइन, उनले त्यो भन्दै पनि आछन्। भनेपछि यो तपाईँको विचारमा सबै यो नाटक मात्रै थियो त? यो फगत नाटक मात्रै थियो? एकदम नाटक। कस्तो भने तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु, तपाईँ पत्रकार, तपाईँलाई त्यो जानकारी नभएको कुरा होइन, तर खालि मैले सम्झाउन खोजेको। जति बेला चाहिँ जब इन्डियाले त्यो नक्सा निकालेर हाम्रो जमिन राख्यो अनि नेपालमा विरोध भयो तीव्र रूपमा, तर त्यो स्थानीय निर्वाचन होइन, त्यो एउटा चाहिँ ठ्याक्कै अहिले मैले शब्द आएन, तर चाहिँ एउटा निर्वाचन थियो होइन। त्यो निर्वाचन चाहिँ केन्द्रित रहेछ सबै थरीका दलहरूको चाहिँ विद्यार्थी सङ्गठनहरूले पनि जसले इन्डिया विरोधी नारा लगाउँदै रहेथे तिनले नै चाहिँ इन्डिया विस्तारवाद मुर्दाबाद भनेर नारा पनि लगाए। तर त्यो जब निर्वाचन सकियो त्यो ठ्याक्कै बिजुलीको बत्तीको स्विच चाहिँ अफ गरेर जस्तो गरिदियो भन्नुभयो। इन्डियासँग हामीले चाहिँ आफ्ना कुरा राख्नै सकेनौँ। हाम्रो हतियारलाई हामीले लुकायौँ, हाम्रा परमाणुहरू हामीले गोजीमा राख्यौँ, उसँग प्रस्तुत गर्नै सकेनौँ। अनि त्यसको चाहिँ फाइदा उठाउँदै अहिले चाहिँ नरेन्द्र मोदी अब हामीले चाहिँ नक्सामा चाहिँ राख्यौँ र जमिन राखेर अघि मैले तपाईँलाई भन्न खोज्दै थिएँ, जमिन मात्र होइन त्यहाँ रहेका जनता पनि अहिले भारतीयकरण भइसके, उनीहरूलाई भारतले आफ्नो पक्षमा पारिसक्यो। बनाउँदिन नक्सा त भरे भोलि प्रेसमा छापे पनि हुन्छ, म पहिले सेना हटाउँछु भन्नुभयो। हामीलाई चाहिँ प्रष्ट रूपमा थाहा छ विदेशी सेना हटाउँछु भन्नुभयो, उहाँले इन्डियाको नाम त लिनु भएको थिएन। तर पछि अचानक उहाँले चाहिँ त्यो विदेशी सेना हटाउनेको सट्टामा नक्सा निकाल्ने कुरा गर्नुभयो। नक्सा निक्लियो, नक्सा निक्लिनु स्वागत योग्य थियो, किनभने त्यो नरेन्द्र मोदीलाई एउटा झापड पनि थियो। त्यसलाई हामीले त्यसै गरी लिनुपर्छ, स्वागत गर्नुपर्छ, किनभने कमसे कम नक्सामा त हाम्रो जमिन देखिएको छ। तर के भने त्यो नक्सामा रहेको जमिनलाई चाहिँ अब नक्सालाई चाहिँ सर्वसम्मतिले संसदको निशान छाप पनि परिवर्तन गर्ने, संविधान संशोधन गर्ने त्यो हैसियतमा पुगेको हाम्रो संसद अहिले चाहिँ आज चाहिँ संसदमा कुराहरू उठे। तर के भने हाम्रो जमिन पाउनुको निमित्त त्यहाँ संसदमा रहेका चाहिँ जसले बोल्नुभयो उहाँहरूले योभन्दा अगाडि के गर्नुभयो? चीनले चाहिँ सूची नक्सा ननिकालेर हाम्रो के अरे उसको छिमेकीका रूपमा हाम्रो नक्सा चाहिँ सूची नदेखाएपछि चाहिँ नेपालको परराष्ट्र मन्त्रालयले किन चाहिँ चीनलाई त्यो नक्सा पठाएन, अहिलेसम्म पनि पठाएको छैन। यो कुरा त सांसदहरूले गरेका छैनन्। त्यस कारणले यो जनतालाई देखाउनुको निमित्त, राष्ट्रवादी हुनुको निमित्त होडबाजी चाहिँ छ। उदाहरणको लागि चाहिँ त्यो नक्सा निकालिसकेपछि त्यो भूभाग हाम्रो हो भन्नको निमित्त क्षेत्रफल तोक्न छैन। ठिक छ फणेन्द्र सर, ठिक छ। अब मेरो अर्को प्रश्न के हो भने नेपालको काली पूर्वको भाग नेपालको हो, सुगौली सन्धिमा यही छ भनेर लिखित रूपमा नै पठाउँदा पनि अब भारतले चाहिँ किन यो कुरालाई वास्ता गरिरहेको छैन? किन चाहिँ भारतले दादागिरी देखाइरहेको होला? यो प्रश्न पनि एकातिर छ। र अर्कोतर्फ वर्तमान सरकारले पनि यस्ता विषयलाई चाहिँ गम्भीर रूपमा चाहिँ किन चाहिँ लिएको छैन, वास्ता किन गरेको छैन? छोटोमा भन्नुहोस्। होइन, यो त के हो भने हाम्रो सरकारको मानसिक दासताको यो परिणाम हो। हेर्नुहोस् हजुर, किनभने अब उदाहरणको लागि चाहिँ हाम्रा प्रधानमन्त्री इन्डिया जाँदाखेरि 2-3 दिन अगाडि अखण्ड भारतको नक्सा देखाइदिए मोदीले। त्यसको विषयमा उहाँले केही पनि बोल्न सक्नु भएन। र हाम्रा प्रधानमन्त्री चीन जानुभन्दा अगाडि चीनले आफ्नो नक्सा निकाल्दाखेरि बुच्चे नक्सा देखाइदियो, अनि त्यस विषयमा पनि अब केही कुरा हुन सकेन। जबकि एयरपोर्टमा आएर प्रधानमन्त्रीले चाहिँ नक्साको विषयमा कुरा भइसकेन, झन् अगाडि बढ्छ भनेर झुटो कुरा गर्नुभयो। त्यसैले इन्डियाले त ज्यादाती गरिरहेकै छ। हामीले चाहिँ अब न सुरक्षा परिषदमा कुरा उठाउन सक्यौँ, न इन्डियालाई तिमीहरूले चाहिँ हामीसँग टेबल टक गरेर यो विषयलाई समाधानमा नपुर्याउने, निर्णयमा नपुर्याउने हो भने हामीले चाहिँ क्षेत्रीय मञ्चहरूमा, अन्तर्राष्ट्रिय मञ्चहरूमा सुरक्षा परिषदमा हुन्छ कि संयुक्त राष्ट्रको महासचिवलाई चाहिँ कुरा राखेर हुन्छ कि अथवा अन्तर्राष्ट्रिय न्यायालयमा पुग्नुपर्ने अवस्था आउँछ भने त्यहाँसम्म जाने हो कि भनेर नेपाल सरकारले कुरा गरेकै छैन, आँखामा आँखा जुदाएकै छैन, कुनै प्रश्न गर्न सकेको छैन। र प्रश्न नगर्दाखेरि चाहिँ इन्डियाले भन्छ कि वार्ताबाट समाधान गर्ने। कुन वार्ता? एकपटक चाहिँ गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री र इन्डियाका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री वाजपेयी, अटल बिहारी वाजपेयीको बिचमा कुरा उठेको थियो। त्यो चाहिँ समाधानमा पुग्छ कि जस्तो भएको थियो। तर के भने जहिले पनि अनि त्यसैले वार्तामा लैजाने, अनि त्यो वार्ता नहुने, कोभिड भन्ने यो समस्या त छँदैछ। नेपालले चाहिँ त्यो कुरालाई समाउँदै जाने, इन्डियालाई जति लम्ब्याउने छ उसलाई फाइदा छ। ठिक छ, पछि वर्ष लम्ब्यायो।
अब मेरो अन्तिम प्रश्न छोटोमा एक लाइनमा तपाईँले जवाब दिनु होला। नेपालमा केही विद्वानहरू भनिने जो मानिसहरू छन्, केही मानिसहरू चाहिँ कालापानी क्षेत्रको जमिन भारतकै हो भन्ने किसिमको दुष्प्रचार पनि गर्छन्। त्यस्ता विज्ञहरूलाई तपाईँको सन्देश के छ छोटोमा? होइन, मैले त के सुनेको छु भने त्यस्ता विज्ञहरूलाई इन्डियन एम्बेसीले एकपटक हामी तिमीलाई चाहिँ मन्त्री बनाइदिन्छौँ, त्यस कारणले यो विषयमा बोलिदिनु पर्यो भनेको पनि कहीँ मैले सुने होइन। अब त्यो जसले मलाई सुनाउनु भएको थियो उहाँ दिवंगत भइसक्नुभयो, केशवचन्द्र हिमाली। उहाँ वरिष्ठ सीमाविद पनि हुनुहुन्थ्यो, हिमालविद पनि हुनुहुन्थ्यो र खुट्टाले टेकेर नै म चाहिँ धेरै ठाउँमा पुगेँ। ग्रेटर नेपालको टेरिटोरी पनि मैले सबै खुट्टाले हिँडेर चाहिँ पुगेको भनेर भन्नुहुन्थ्यो होइन। त्यही कारणले प्रलोभन दिने, आर्थिक प्रलोभन, अनि अब मुख्य त त्यही नै भनौँ न, अब पदीय प्रलोभन, यस्ता कुरामा चाहिँ बिकेपछि अनि अब नेपाललाई इन्डियामा मिलाउने अथवा चाहिँ उल्टो के भने इन्डियालाई चाहिँ नेपालमा मिलाइदिने भनेर चाहिँ हास्यास्पद किसिमको तर्क दिएर चाहिँ इन्डियाको पक्ष पोषण गर्ने प्रवृत्ति त्यस्ता विद्वानहरूमा देखिन्छ। र त्यो अब चाहिँ हामी त्यसको लागि त अब के भने हामी हाँस्न मात्रै सक्छौँ, भित्रभित्रै रुन चाहिँ हाँसो गर्न सक्छौँ हामी। तर चाहिँ इन्डियाले गरेको ज्यादतीका विषयमा अब प्रधानमन्त्रीका सामु एउटा गम्भीर प्रश्न उठेको छ, किनभने यो सिधै प्रधानमन्त्रीको तहमा उठ्ने कुरा हो र त्यसमा चाहिँ प्रधानमन्त्रीले अब भोलि नेपालका जनतालाई, नेपालको संसदलाई के जवाफ दिनुहुन्छ त्यो प्रतीक्षाको विषय हो। हुन त अब हामीले कुरा राख्दैमा उहाँले पत्याउनुपर्छ, उहाँले मान्नुपर्छ, उहाँ दबाबमा पर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन, किनभने त्यस्तो प्रवृत्ति उहाँमा देखिएको छैन। तर के भने अब यो विषय यसपटक यसरी उठ्यो कि नरेन्द्र मोदीले चाहिँ जबरजस्त किसिमले हाम्रो जमिनमा टेकेको छ, त्यसको चाहिँ कुरा किन टेकेको हो त्यसको चाहिँ समुचित जवाब प्रधानमन्त्रीले दिनुपर्छ। फणेन्द्र सर, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद छ, मलाई बोल्ने अवसर दिनुभयो, आफ्नो कुरा राख्ने एउटा अवसर प्रदान गर्नुभएको, म आभारी छु यहाँहरूप्रति। हस्, धन्यवाद। दर्शकहरू, हामीले भारतीय प्रधानमन्त्रीको जानकारी बिना नै भएको नेपाली भूमिमा प्रवेशको बारेमा जानकारी गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। कोशी प्रदेशमा मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनबाटै 2वटा दाबी पेश भएको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले दाबी पेश गर्दा नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले पनि मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। दाबी पेशको पत्र उनीहरूले प्रदेश प्रमुखको कार्यालयमा बुझाएका हुन्। माओवादीका आङबोलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको संसदीय दलको समर्थन छ, तर काङ्ग्रेसमा शेखर कोइराला पक्षधरका सांसदहरूले विद्रोह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले आफ्नो पक्षका 8 र एमालेका 39 सांसदको हस्ताक्षर जुटाएका छन्। काङ्ग्रेसका सांसद कार्कीलाई एमालेले समर्थन गरेपछि कोशीको राजनीतिले यु टर्न लिएको छ। यदि एमालेको समर्थनमा काङ्ग्रेसले कोशीमा सरकार गठन गर्यो भने यसको प्रभाव केन्द्रसम्म पर्ने आकलन गरिएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। कोशीको जुन राजनीति छ, यो राजनीतिका सन्दर्भमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा जोडिनु भएको छ कोशी प्रदेश नेपाली काङ्ग्रेसका सांसद केदार कार्की हाम्रो सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब तपाईँले नेपाली काङ्ग्रेसमा विद्रोह गर्नुभएको हो कि अथवा केन्द्रलाई माओवादीको पछि नलाग्नु भन्ने सन्देश दिनुभएको के हो? छैन, दुईटै कुरा होइन। यो हामीले विद्रोह गरेको पनि होइन, यो के भन्छ त्यहाँ माओवादीलाई गऱ्यो भनेर गरे पनि होइन। हामीले चाहिँ त्यो संविधानको सदुपयोग गरेको, संविधानको धारा 105 को सदुपयोग गरेको हो। त्यसमा हामी सांसदहरू चाहिँ त्यसमा स्वतन्त्र छौँ। दलगत रूपमा भएर दलको निर्णयलाई विद्रोह गर्ने भन्ने यसो भन्ने छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले सदुपयोग गऱ्यौँ। र जहाँसम्म माओवादीको लागि भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ एउटा त नेपाली काङ्ग्रेसको एउटा सिपाही पनि हो। नेपाली काङ्ग्रेसले त सरकार हुनुपर्छ भनेर म आवाज पनि उठाइ नै रहन्छु होइन। नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार हुनुपर्छ भन्ने एउटा काङ्ग्रेसको कर्तव्य पनि हो। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ त्यो कुरामा दुई मात्रै छैन नि। तर केन्द्रमा माओवादीलाई समर्थन गर्ने भनेर तपाईँका सभापतिले चाहिँ सहमति गर्नुभएको छ, अनि तपाईँले कोशीको राजनीतिलाई भने उलटफेर गरिदिनु भयो, यो चाहिँ के भइरहेको? त्यो हाम्रो यस्तो छ, त्यो हाम्रो संसद दलमा उहाँले सहमति गरेको भन्ने चिठी आएको पनि छैन होइन। अर्को कुरा उहाँले सहमति गरेको हामीले थाहा भन्नु पनि भएको छैन, थाहा पनि छैन। म आफै मुख्यमन्त्रीको लागि दावा गरिरहेको मान्छेलाई हामीले यसलाई समर्थन गऱ्यौँ भनेर उहाँहरूले भन्नु पनि भएको छैन। मेरो सहमति पत्र त यो मिडियादेखि सामाजिक सञ्जाल चारैतिर त यत्रतत्र यो सार्वजनिक भइसक्यो। मिडियामा आएका कुरा त नेताहरूले पटक पटक कहिलेकाहीँ मिडियामा आएको कुरालाई
मैले बोलेकै होइन, मैले यो भएकै होइन भन्ने गर्नु पनि भएको छ, एउटा खण्डन पनि आउने गरेको छ। त्यस कारणले सबै मिडियामा आएको कुरा भन्दा पनि हामी चाहिँ पार्टीको आधिकारिक या मौखिक या पार्टीको चाहिँ सर्कुलरको पनि कुरा हुन्छ। फेरि अर्को कुरा नेपाली काङ्ग्रेसको प्रदेश समितिले पनि निर्णय गरेको छैन। पार्टीको सर्कुलरले तपाईलाई चाहिँ माओवादीलाई समर्थन गर्नु भनेर भनेको थियो। नेपाली काङ्ग्रेसको के भन्छ भने संसद दल, कोशी प्रदेश संसद दलमा पनि त्यो कुरा निर्णय भएको छैन होइन। त्यस कारणले गर्दाखेरि यो निर्णय भएको छ छैन हामीलाई थाहा छैन, हामीले थाहा पाउने माध्यमबाट पनि हामीलाई थाहा दिएको छैन। भनेको माओवादीलाई समर्थन गर्नु भन्ने तपाईहरुलाई सर्कुलर थिएन? छैन। यो कुरा क्लोज गरौँ, यो क्वेसनै नउठाउँ। किन नउठाउँ भने योसँग कुनै सरकारै छैन। त्यसो भए तपाईलाई काङ्ग्रेसका सबैले चाहिँ किन समर्थन गरेनन् त? हजुर, यसमा काङ्ग्रेसको यो व्यक्तिमा के अरे यहाँ चाहिँ व्यक्तिमा गइसकेपछि कसले कसलाई समर्थन गर्छ गर्दैन भन्ने कुरा चाहिँ गौड हो। यसमा बहुमतले समर्थन गर्दाखेरि पुग्छ। मैले धेरै के भन्छ मान्यज्यूहरूलाई पनि त्यो गर्न मान्यज्यूलाई रिक्वेस्ट गर्दै गएँ, समय सकिँदै गएको थियो। जतिले भ्याउनु भयो त्यति मान्यज्यूहरूले गर्नुभयो। अब त्यसो भए माओवादीलाई सरकारमा समर्थन गर्नुहुन्छ कि गर्नुहुन्न, सामेल चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न त? यदि तपाईँको नेतृत्वमा सरकार बन्यो भने माओवादीलाई सरकारमा सामेल गर्नुहुन्छ? समय परिस्थितिले के भन्छ भने कस्तो अवस्था सिर्जना गर्छ। तर अहिले त हामीले के भन्छ अहिले त को सरकारमा जाने नजाने भन्दा पनि अब अहिले चाहिँ जो साथीहरूले सहयोग गर्नु भएको छ साथीहरूसँगको सरसल्लाहका आधारमा निर्णय हुन्छ। तर एमाले तपाईलाई 39 सिटको समर्थन चाहिँ दिएपछि यो तपाईले माओवादीलाई फेरि पनि समर्थन गर्छु, सरकारमा सामेल गर्छु भनेर भन्न चाहिँ कसरी मिल्यो त? किनभने यो त यता पनि माया उता पनि माया, यो त अलि मिलेन नि। मैले भनेर हेर्छु भन्नुहुन्छ, हेर्छु भने चाहिँ के हो? हेर्न बाँकी चाहिँ के छ? कस्तो हेर्छु? हेर्न बाँकी त अब समय परिस्थिति हेरिन्छ। त्यसबाट आफूलाई मलाई अहिले समर्थन गर्ने जो साथीहरू हुनुहुन्छ के अरे 47 जना सांसदहरू जो हुनुहुन्छ 47 जना सांसदहरूको सरसल्लाहमा हुन्छ। तर कोशीमा जुन किसिमको एउटा राजनीतिले युटर्न लियो, यसलाई लिएर कतिपय मानिसहरूले के भनेका छन् भने अब माओवादी र काङ्ग्रेसको गठबन्धन असान्दर्भिक भयो भनेर भनेका छन्। यसमा तपाईँको भनाइ के छ? अब यसमा मेरो मान्छेहरूले भनेको कुरामा मेरो के हुन्छ, मान्छेहरूले के भन्नुहुन्छ तसँग भन्दा पनि हामीले यहाँ चाहिँ मध्यवर्ती रोक्नका लागि रोक्नुपर्ने थियो र एउटा के भन्छ भने राजनीतिक स्थायित्व दिनुपर्ने थियो कोशी प्रदेशमा। त्यसका लागि हामी सांसदहरू मिलेर एकजना कसैलाई, त्यो अब मेरो नाम जुरो त्यो ठिक हो, एकजना कसैलाई मुख्यमन्त्रीको रूपमा सार्नुपर्ने थियो, हामीले सार्यौँ। तर पार्टीले तपाईले चाहिँ खास गरी यो एमालेसँग मिलेको भनेर तपाईलाई कारबाही गर्यो भने त्यो स्वीकार गर्नुहुन्छ? तपाईँको पार्टीले तपाईँलाई कारबाही गर्यो भने कस्तो स्वीकार गर्नुहुन्छ भनेको त्यो सहन तयार हुनुहुन्छ? यदि अब काङ्ग्रेसबाटै पार्टी नेतृत्वबाटै त्यो खालको तपाईँलाई कारबाही गर्ने कुरा कसैले कारबाही गर्यो भने त्यो सहन्छ कि सहँदैन भन्ने कुरा पनि सोध्ने कुरा हो र। तपाईँको चाहिँ के हुन्छ? तपाईँलाई तपाईँको त्यो मिडियामा तपाईँले मलाई क्वेसन सोधेकै घरमा तपाईँलाई कारबाही गरेर तपाईँ सहनुहुन्छ? होइन, तर तपाईँलाई चाहिँ भनौँ न एक हिसाबले यो खालको परिस्थिति पनि सृजना हुन सक्छ नि हैन? तपाईँलाई मलाई क्वेसन सोध्नुभयो तपाईँले, तपाईँलाई मिडियाको के भन्छ भने अनरले कारबाही गरेर सहनुहुन्छ? सर, उद्धव थापालाई दुई पटक माओवादीले ठुलो समर्थन यो सेक्रिफाइस गरेर चाहिँ समर्थन गरेको अवस्था थियो नि हैन? हजुर। अहिले चाहिँ माओवादीले पर्दा तपाईँले साथ दिनु भएन? त्यो दलीय व्यवस्था थियो, धारा 168(2) को व्यवस्था थियो। हजुर। यो धारा 168(5) को व्यवस्था हो। यो 5 मा कसैले पनि पुर्याएर लिएर जान पाउँछ भन्ने कुरा संविधानले मात्र, संविधानले त्यस पछाडि सर्वोच्च अदालतको संवैधानिक इजलासले समेत व्याख्या गरेको कुरा हो सर। भनेपछि यसमा व्हिप लाग्दैन, यसमा व्हिप लाग्दैन, सबै सांसदहरू स्वतन्त्र छन् भन्ने तपाईँको भनाइ? मेरो होइन, संविधानको। तपाईँको मेरो कुरा लाग्छ त? लाग्छ? तपाईँले मैले बनाउन सकिहाल्छौँ? हजुर। संविधान बेगर गएर मैले प्रतिनिधि सभाको प्रधानमन्त्री बनिहाल्छु? बन्दिनँ नि, संविधानले दिँदैन नि। ल ठिक छ। अब कोशीमा एमालेको समर्थनमा काङ्ग्रेसले सरकार गठन गर्न उपयुक्त हुन्छ भने चाहिँ केन्द्रमा चाहिँ के हो, किन हुँदैन होला त? त्यो केन्द्रीय नेताहरूको कुरा हो। हामीले संहिताको के भन्छ नि के अरे अभ्यास गरेको। हजुर। संहिताको प्रदेशमा हामीले अभ्यास गरेका छौँ र यसमा के भन्छ भने त्यहाँ समर्थन लेख्दा पनि हामीले कुनै दलको नाम लेखेको छैनौँ। सबै संसदहरूको के भन्छ भने पर संसदहरूको के भन्छ उपस्थिति भएर गरेको छौँ। त्यस कारणले त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ र त्यहाँ के भनेर प्रस्ताव गरिएको त्यो पनि पढ्नुपर्छ। ठिक छ। अब अहिले तपाईँलाई माओवादीका साथीहरूले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन् यसबारे बताइदिनुहोस् त। प्रतिक्रिया त आइरहेका होला। सुन्नु न, यो के हुन्छ भने नि अब यो वादे विवादे जायते तत्त्व बोध। अब यो एउटा घटना घटेपछि यसमा विभिन्न किसिमका वाद विवादहरू निस्किन्छन्।
क्रिया प्रतिक्रियाहरू निस्किन्छ, तर त्यो क्रिया प्रतिक्रियाबाट संविधान अनुसार एउटा निष्कर्ष निस्किन्छ। बस त्यसमा के भयो, सामान्य कुरा हो। यही पार्टीमा हेर्नुहुन्छ, अब एउटा पार्टीमा गएपछि गाली गर्छ, फेरि अर्को पार्टी पोलिसिन्छ, फेरि टपक्क टाँसिन्छन्। त्यसमा के छ र, यो यस्तो कुरालाई पनि हामीले माइन्ड गऱ्यौँ भने यो दलीय व्यवस्था, त्यसरी संविधानले दिएको व्यवस्थाको प्रयोग नै हुँदैन नि। तपाईँ अघि प्रदेश प्रमुख कहाँ जाँदाखेरि यो मुख्यमन्त्री मलाई चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले आफ्नो दलिल चाहिँ कसरी पेश गर्नुभयो, के दलिल पेश गर्नुभयो? हेर्नुहोस्, यो चाहिँ दलिल पेश गरेको मैले अघि नै तल नै भनिसकेको छु र मुख्य पत्रिकामा मैले भनेको छु। सायद सबैको चाहिँ मिडियाका साथीहरू त्यहाँ हुनुहुन्थ्यो नै, होइन, त्यहाँ हुनुहुन्थ्यो नै, त्यस कारणले गर्दाखेरि त्यत्रो धेरै यसमा मैले भनिराख्नु पर्दैन। धारा 168(5) र सर्वोच्चको नजिरलाई हेरेर हामीले के अरे दावा गरेको हो, त्यस कारणले यसमा धेरै ठुलो व्याख्या गरिराख्नुपर्छ मलाई लाग्छ। अब अन्तिममा छोटोमा यसको जवाब दिनु होला। म अन्तिम प्रश्न तपाईँलाई सोध्छु कि अब तपाईँ चाहिँ मुख्यमन्त्रीमा चाहिँ नियुक्त हुनुहुन्छ भन्ने विश्वास तपाईँको अब आज राति नै हुन्छ कि अथवा भोलिसम्ममा हुन्छ, के छ तपाईँको विश्वास? अब यो प्रदेश प्रमुखकोमा हामीले दावा पेश गरेको छौँ। हजुर, प्रदेश प्रमुखले सायद भोलि बोलाउनु सक्नुहुन्छ र आफ्नो निर्णय लिनुहुन्छ। अब संविधानको अन्तिम विकल्पको रूपमा चाहिँ धारा 168(5) चाहिँ प्रयोग भएको अवस्था छ। अब तपाईँ 4 वर्षका लागि मुख्यमन्त्री हो, त्यसो भए संविधानले त यही भन्छ, होइन? अब अहिले यसलाई के भन्छ भने 4 वर्षभित्र कहाँ के हुन्छ, कता के पल्टिन्छ, त्यो कुरा नगरौँ। अहिले म मुख्यमन्त्री नियुक्ति हुने हो। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद माननीयज्यू। हस्, धन्यवाद। दर्शक महानुभावहरू, कोशी प्रदेशमा देखिएको यो राजनीतिबारे हामीले कुराकानी गऱ्यौँ। कोशी प्रदेशको राजनीतिका कारण सिङ्गो केन्द्रको सत्ता गठबन्धनको केन्द्रीय समीकरण पनि बदलिने सङ्केत देखा परेको छ। यद्यपि यसलाई माननीयज्यूले अस्वीकार गर्नुभएको छ। खैर, यस विषयलाई फलोअप गर्छौँ। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको कान्तिपथमा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नेकपा एमालेका कार्यकर्ताहरूले मोसो दलिदिएपछि प्रसाईले भनेका थिए केपी ओली हजुरबुवा र महेश बस्नेतलाई यो मोसोको पैचो चाँडै तिर्नेछु। मोसो प्रकरण गएको सोमबारको थियो। आज बिहिबार एमाले नेता महेश बस्नेत प्रसाईकै जिल्लामा पुगे, अर्थात् झापा पुगे। प्रसाई र पहिचान पक्षधरहरूले बस्नेत सहभागी कार्यक्रममा पुगेका मानिसहरूको सवारी साधनमा तोडफोड गरे। एक आपसमा गाली गलौज मोसो हुँदै घटनाक्रम यति बेला तोडफोडमा रूपान्तरण भएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। नेकपा एमालेका नेता महेश बस्नेत सहभागी कार्यक्रमका सहभागीहरूको पार्किङमा राखिएका सवारी साधनमा तोडफोड भएको छ। युवा संघको झापा स्थित अर्जुनधारा नगर कमिटीको प्रथम अधिवेशनमा सहभागी हुन बस्नेत सहितका एमाले कार्यकर्ताहरू बिहिबार झापा पुगेका थिए। कार्यक्रम जारी रहेका बेला पहिचानवादी र दुर्गा प्रसाईका समर्थकले कार्यक्रम स्थलमै पुगेर पार्किङमा राखिएका एमाले कार्यकर्ताहरूको सवारी साधन तोडफोड गरेका हुन्। उनीहरूले 1 दर्जन बढी गाडीको सिसा फुटाइदिएका छन्। कार्यक्रममा नेता बस्नेतले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले लक्षित गर्दै भाषण गरेका थिए। बस्नेतले भनेका थिए झापामा एमालेसँग न्यू खोज्ने, त्यो पनि केपी बाको जिल्लामा कम्युनिस्ट आन्दोलनको उर्वर भूमिमा, पहिलो सूर्योदयको भूमिमा सचिनु भएन भने सकिनुहुन्छ। बस्नेतको यो भनाइ सुन्नुहोस्। एमालेका कार्यकर्ता र एमालेका युवाहरूलाई काहीँ कतै कसैले छोयो भने 77 जिल्लाबाट तिनको हिसाब किताब गर्नको निमित्त एमालेको कार्यकर्ताले क्याल्कुलेटर लिएर बसेका छन्। केवल कुनै चिन्ता लिनु पर्दैन। त्यहाँमाथि कस्ता कस्ता कहाँले मुसा छोरा दरबार, झापामा एमालेसँग न्यू खोज्ने, केपी बाको जिल्लामा, सुखानीका शहीदहरूको जिल्लामा, कम्युनिस्ट आन्दोलनको उर्वर भूमिमा, पहिलो सूर्योदयको भूमिमा, किच्चकलाई वध गरेको ठाउँमा सावधान। सच्चिनु भएन भने सकिनुहुन्छ। तर बाक्लो सुरक्षा घेरामा कार्यक्रम स्थलभित्र पूर्व मन्त्री समेत रहेका नेता बस्नेत भाषण गरिरहेका बेला सडकमा छरिएर रहेका प्रसाई समर्थकहरूले ढुङ्गामुढा गरे। प्रहरीकै घेराबन्दीमा नेता बस्नेत कार्यक्रम स्थल पुग्दा पनि उनीहरूले कालो झण्डा देखाउँदै चर्को नाराबाजी समेत गरेका थिए। गत सोमबार दुर्गा प्रसाईले काठमाडौँको एक होटलमा राष्ट्रघातीहरूको फोटो सार्वजनिक गर्ने कार्यक्रम हुँदै विशेष पत्रकार सम्मेलनको आयोजना गरेका थिए। सोही कार्यक्रममा राष्ट्रिय युवा संघ नेपालका सचिवालय सदस्य विनोद राईको नेतृत्वमा प्रसाईमाथि मोसो दलिएको थियो। युवा संघले प्रसाईमाथि मोसो दलेपछि नेता बस्नेतले युवा संघको तागत ननाप्न चेतावनी दिएका थिए। त्यसपछि प्रसाई पक्षधरहरूले बस्नेतलाई टार्गेट गरेका थिए। यता प्रसाईले पनि आफूमाथि भएको दुर्व्यवहारको बदला लिने खुलेआम चेतावनी दिएका थिए।
दर्शक महानुभावहरू, यो अन्ततः तोडफोडसम्म आइपुगेको छ यो घटनाक्रम। यसअघि पनि हामीले यस विषयमा रिपोर्ट प्रस्तुत गरेका थियौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। अपाङ्गता भएका व्यक्तिहरूको सक्षमता यकिन गरेर बैंकिङ कारोबारको सुविधा दिनु, यो निर्देशन बैंकहरूका लागि राष्ट्र बैंकले दिएको। तर बैंकहरू दृष्टिविहीनहरूका लागि एटीएम दिँदैनन्। चेक साट्न जाँदा साक्षी लिएर आउनु भन्छन्। मोबाइल बैंकिङ सेवा चलाउन सक्षम छौ भन्ने दृष्टिविहीनहरूलाई बैंकहरूले यो सुविधा दिँदैनन्। सरसर्ती हेर्दा अपाङ्गता भएकाहरू न ठगिउन् न झुक्किउन् भनेर बैंकहरूले यस्तो नियम बनाएको जस्तो लाग्छ। केही सक्षम दृष्टिविहीनहरूले हाम्रो कार्यालयमै आएर भनेका छन्, हामी सक्षम छौँ भन्दा पनि बैंकहरूले सेवा दिएनन्। अधिकांश बैंकहरू अपाङ्ग मैत्री पनि छैनन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। स्नातक तह तेस्रो वर्षमा अध्ययनरत गुल्मीका दृष्टिविहीन चिरञ्जीवी थापाले आँखामा हाल्ने औषधि किन्ने पैसा बैंक खातामा हुँदा समेत झिकेर औषधि प्रयोग गर्न पाएनन्। दृष्टिविहीनहरूले रकम झिक्दा साक्षी राख्नुपर्ने नियम बैंकहरूले बनाएका छन्। कतिपय दृष्टिविहीन डिजिटल बैंकिङ सुविधा प्रयोग गर्न सक्षम पनि छन्, तर दृष्टिविहीनहरूका लागि डिजिटल बैंकिङ सुविधा दिन बैंकहरू तयार छैनन्। बैंकहरूको नियम अपाङ्ग मैत्री नभएको गुनासो दृष्टिविहीनहरूले गरेका छन्। जति बेला चाहिँ मेरो आँखामा राख्ने औषधि सकियो, मसँग क्यास पैसा भएन, मेरो ब्याङ्कमा पैसा छ तर मैले पैसा निकालेर औषधि किनेर आँखामा औषधि राख्न पाइनँ, किन भन्दाखेरि मसँग कोही पनि साक्षी थिएन। त्यो कारणले गर्दाखेरि ब्याङ्कले हामीसँग साक्षी खोज्नुहुन्छ। हामी यहाँ विद्यार्थी छौँ, पढ्न बसेका, एक्लै बस्छौँ, हामीलाई साक्षी पनि सहज रूपमा उपलब्ध हुने व्यवस्था छैन। गुल्मीबाट उच्च शिक्षाका लागि काठमाडौँ आएका चिरञ्जीवी थापाका आफन्त राजधानीमा छैनन्। टकब्याक नामक एप्सको सहायताबाट थापा मोबाइल प्रयोग गर्छन्। एनभिडिए भनिने अर्को सफ्टवेयरको सहायताबाट कम्प्युटर पनि चलाउँछन्। कम्प्युटरमा बढी प्रचलन नरहेका प्रोग्रामहरू चलाउने मोबाइल फोन पनि राम्रैसँग चलाउँछन्। थापा जस्तै कतिपय दृष्टिविहीनहरूले मोबाइल बैंकिङ चलाउन सक्ने बताएका छन्, तर बैंकहरू दृष्टिविहीनहरूलाई यस्तो सुविधा दिन तयार छैनन्। हामी विभिन्न किसिमका मोबाइलहरूदेखि लिएर कम्प्युटरहरूदेखि लिएर चलाउन सक्छौँ। मोबाइल ब्याङ्किङका प्रत्येक सुविधाहरू उपभोग गर्न सक्छौँ, युज गर्न सक्छौँ। तथापि यति भन्दा भन्दै पनि ब्याङ्कहरूले हामीलाई विभिन्न किसिमका कसैले सुरक्षाको कारण देखाएर त कसैले हाम्रो नियममा छैन भन्ने कारण देखाएर पनि हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ लगायतका डिजिटल प्रविधिको सेवाबाट हामीलाई वञ्चित गरेको छ। अनलाइन अफलाइन दुईटैमा समस्या रहेको छ। जुनसुकै बैङ्कहरूले पनि हामीलाई खाता खोल्न जाँदाखेरि पछिल्लो समयमा चाहिँ के अरे साक्षीको व्यवस्थापन गर्नुपर्ने छ, साक्षी नभइकन चाहिँ हामी तपाईँहरूलाई खाता खोल्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। त्यसै गरी खाता हामीले केही गरी खाता पनि खोलिसकेको खण्डमा खाता खोलिसके पश्चात हाम्रो पैसा जुन झिक्न जाँदाखेरि पनि साक्षी नभइकन चाहिँ तपाईँहरूको हामी खाता चाहिँ खोल्न सक्दैनौँ, पैसा पनि हामी झिक्दैनौँ भन्ने कुरा गर्नुहुन्छ। पीडितको दाबी अनुसार देशभर करिब 1 लाख दृष्टिविहीनहरू अहिले बैंकिङ सुविधाबाट वञ्चित छन्। खाता खोल्न जाँदा, रकम भुक्तानी गर्न जाँदा साक्षी अनिवार्यको नियम बैंकहरूले राखेका छन्। डिजिटल बैंकिङ त दृष्टिविहीनहरूका लागि अझै मुस्किल छ। राष्ट्र बैंकको नीतिमा अपाङ्गता भएका मानिसहरू बैंकिङ सेवा लिन सक्षम भएमा त्यस्तो सुविधा दिनु भन्ने नै छ, तर बैंकहरूले अपाङ्गता भएकाहरूका लागि बैंकिङ सुविधा सहज बनाइदिएका छैनन्। दृष्टिविहीन भएका कारण बैंकहरूले उनीहरूलाई एटीएम कार्ड समेत दिने गरेका छैनन्। धेरैजसो बैंकहरूले हाम्रो केन्द्रको मेनुअलमा चाहिँ निरक्षर भन्नुहुन्छ। त्यसैले निरक्षर व्यक्तिलाई डिजिटल प्रविधि युज गर्न दिन मिल्दैन भनेर कारण देखाएर हामीलाई दिनुहुन्न। अनि हामी के भन्छौँ, हामी मास्टर पढेका छौँ सर, हाम्रो यहाँ सर्टिफिकेट हेर्नुहोस् ब्याचलरको भन्दाखेरि होइन, हाम्रो केन्द्रको मेनुअलसँग बाजिने गरी हामी काम गर्न मिल्दैनौँ। हामी इभेन राष्ट्र बैंकको निर्देशिका देखाउँदा पनि चाहिँ उहाँहरू मान्नुहुन्न। डिजिटल माध्यमबाट आर्थिक कारोबार गर्न पाउनुपर्ने माग गर्दै यो बेचमा उनीहरू विभिन्न बैंक तथा वित्तीय संस्था थाए। ग्लोबल आइएमए बैंक, पर्व बैंक, माछापुच्छ्रे बैंक, एनआइसी एसिया बैंक, राष्ट्रिय वाणिज्य बैंकका शाखा कार्यालयहरूमा पुगे, तर उनीहरूको समस्या कुनै पनि बैंकहरूले सुन्न मानेनन्। पीडितहरूको दाबी अनुसार उनीहरू डिजिटल प्रविधि प्रयोग गर्न सक्षम छन्। कतिपयले उच्च शिक्षा पनि लिइरहेका छन्, तर बैंकहरूले अपाङ्गता भएकाहरू सक्षम भएको पत्याइरहेका छैनन्। हामीले ताकि मोबाइलमा हामीले एक्सेसिबिलिटी टकब्याकको माध्यमबाट हामीले सुरक्षित ढङ्गले त्यो ब्याङ्किङ सेवा प्रयोग गर्न सक्छौँ। कम्प्युटरबाट हामीले त्यो ब्याङ्किङ सेवा प्रयोग गर्न सक्छौँ, तापनि उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्न। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको लागि जारी गरेको एकीकृत निर्देशिका 2079 को यो प्रावधान हेर्नुहोस्। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्थाको बुँदा नम्बर 4 मा बैंक तथा वित्तीय संस्थाले अपाङ्गता भएका व्यक्तिलाई एटीएम, मोबाइल बैंकिङ जस्ता वित्तीय सेवाहरू व्यक्ति स्वयंले उक्त सेवा उपयोग गर्न सक्षम रहेको यकिन गरी उपलब्ध गराउनुपर्ने उल्लेख छ। तर राष्ट्र बैंककै नियमनमा चल्ने राष्ट्रिय वाणिज्य बैंकले दृष्टिविहीनसँग आर्थिक व्यवहार गर्दा निरक्षर सरह गर्न र साक्षी राखेर मात्रै गर्नुपर्ने नियम बनाएको छ। राष्ट्रिय वाणिज्य बैंकको नियममा भनिएको छ, आँखा नदेख्ने व्यक्तिको खाता खोल्दा निरक्षरको खाता खोल्ने प्रक्रिया अनुरूप नै खाता खोल्नुपर्ने छ र भुक्तानी दिँदा शाखा प्रबन्धक वा शाखा सहायक प्रबन्धकको रुहभरमा निजको पत्यारिलो व्यक्तिलाई साक्षी राखी चेकको पछाडि झिकेको रकम लेखी उक्त व्यक्तिबाट प्रमाणित गराई भुक्तानी दिनुपर्ने छ।
साक्षी राख्नै पर्ने एटीएम नदिने जस्ता नियमका कारण सक्षम दृष्टिहीनलाई असुविधा भएको उनीहरूको तर्क छ। राष्ट्र बैंकले सक्षम भएमा सेवा दिनु भन्ने नियम बनाएको छ। बैंकहरूले भने सुरक्षित आर्थिक कारोबार गर्ने नाममा झन्झटिलो प्रावधान राखेको पीडितहरूले गुनासो गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाल राष्ट्र बैंकका सूचना अधिकारी डाक्टर डिल्लीराम पोखरेललाई। पोखरेल सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। अब राष्ट्र बैंकले अपाङ्गता भएकाहरूको सक्षमता हेरेर बैंकिङ सेवा दिनु भन्ने निर्देशन गरेको रहेछ, तर बैंकहरूले चाहिँ झन्झट बेहोर्नु भन्दा अपाङ्गलाई दिन मिल्दैन भनेर सेवा नै नदिइएको पाइयो। यस्तो गुनासो लिएर हाम्रो कार्यालयमा पनि धेरै पीडितहरू आइपुगेका छन्। अब बैंकिङ सेवा किन अपाङ्ग मैत्री हुन सकेन सर? यहीँबाट सुरु गरेँ मैले। नेपाल राष्ट्र बैंकले हैन बैंक तथा वित्तीय संस्थाहरूलाई हजुर ज्येष्ठ नागरिक, खास गरी निर्देशन जारी गरेर खास गरी ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति अनि साक्षर नभएका व्यक्तिहरूको लागि चाहिँ सहज रूपले बैंकिङ सेवा उपलब्ध गराउनलाई त्यस्ता ग्राहकहरूलाई विशेष काउन्टर तोकी सेवा दिनुपर्ने भन्ने व्यवस्था गरेको छ राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत। त्यस्तै गरी स्थानीय तहमा चाहिँ जुन 5 वटा भन्दा बढी शाखा रहेका स्थानमा चाहिँ बैंक वित्तीय संस्थाहरूले कम्तीमा पनि एउटा शाखा चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने हैन। त्यस्तै गरी अब एटीएम बुथमा पनि 5 वटा एटीएम बुथ हुँदाखेरि कम्तीमा पनि एउटा एटीएम बुथ चाहिँ अपाङ्ग मैत्री बनाउनु पर्ने भन्ने व्यवस्था गरेको छ। अनि त्यस्तै गरेर मैले अर्को यहाँलाई हामीले राष्ट्र बैंकबाट भएको व्यवस्थाको बारेमा अब एउटा म जानकारी गराउन चाहन्छु। अपाङ्गता भएका कारण भएका व्यक्तिहरूलाई चाहिँ एटीएम, मोबाइल ब्याङ्किङ अनि त्यस्तै गरी इन्टरनेट ब्याङ्किङ जस्ता जुन वित्तीय सेवाहरू छन् त्यो व्यक्ति स्वयंले उक्त सेवा उपयोग गर्न सक्षम रहेको यकिन गरिकन उपलब्ध गराउनु पर्नेछ भनेर बैंक वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको छ। ठीक छ, त्यो निर्देशन हामीले टेलिभिजनमा पनि देखायौँ। तपाईहरुको जुन निर्देशन छ त्यो टेलिभिजनमा हामीले देखाएका छौँ दर्शकहरूलाई पनि। तर केही दृष्टिहीनहरूले हाम्रो कार्यालयमा आएर भनेका छन् कि बैंकहरूले हामीलाई एटीएम कार्ड पनि चलाउन दिँदैनन्, तर हामी एटीएम कार्ड चलाउन सक्छौँ। उनीहरूले हामीलाई चाहिँ मोबाइल ब्याङ्किङ पनि सेवा दिएको छैन, जबकि हामी मोबाइल ब्याङ्किङका सबै एप्लिकेसनहरू हामी चलाउन सक्छौँ भनेर भन्नुभएको छ। अब बैंकहरूले चाहिँ खास गरी तिमीहरूलाई दिन मिल्दैन भन्ने किसिमको जुन शैली छ, यो शैली त तपाईहरुले दिएको निर्देशन र यो बैंकहरूको शैली त एक आपसमा मेल खाएन नि, यसो भन्न मिल्छ? यसमा चाहिँ यस्तो छ, अब बैंकहरूलाई हैन राष्ट्र बैंकले निर्देशन मार्फत चाहिँ यदि उहाँहरू स्वयंले त्यसको उपयोग गर्न सक्नुहुन्छ, बैंकिङ सेवाहरू जति छन् त्यो उपयोग गर्न सक्नुहुन्छ भन्ने यकिन गरिकन चाहिँ गर्नु भनेको हुनाले अब कतिपय अवस्थामा यकिन गर्ने क्रममा उहाँहरूले बैंक वित्तीय संस्थाहरूले अलिक बढी झन्झट दिएको पनि हुनसक्छ, अथवा त्यसमा चाहिँ आफ्नो रिस्क भनौँ न, यसमा चाहिँ उहाँहरूले जोखिम हेरेर उहाँहरूले गर्न सक्नुहुन्न भन्ने हेरेर कसैलाई चाहिँ अब त्यो बढी झन्झट अथवा अर्को व्यक्तिको सहारा लिनुपर्ने भनेको हुनसक्छ। तर यसको मतलब चाहिँ उहाँहरूलाई दिनु नहुने अथवा उहाँहरू स्वयंले गर्न हुँदैन भन्ने चाहिँ निर्देशनले पनि भन्दैन। र बैंक वित्तीय संस्थाले यदि त्यस्तो गरेको रहेछ भने र केही व्यक्तिहरूले हाम्रोमा पनि गुनासो गर्नुभएको छ, त्यस्तो गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीसँग सम्पर्कमा आएका पीडितहरू जतिजना हुनुहुन्छ उहाँहरू उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरू हुनुहुन्छ, मास्टरसम्म पढेका छन्, मोबाइल चलाउनुहुन्छ, एसेसिबिलिटीको माध्यमबाट टकब्याकको माध्यमबाट उहाँहरू त्यो सेवा उपभोग गर्न सक्षम छौँ भनेर भन्नुहुन्छ। कम्प्युटरमा राम्रो राम्रो सफ्टवेयरहरू उहाँहरूले चलाइरहनु भएको छ, त्यति पढे लेखेका मानिसहरू छन्, उनीहरूलाई पनि दिँदैन भन्ने किसिमको शैली देखियो नि। तपाईँहरूले निर्देशन गर्ने तर त्यसको कार्यान्वयन भएको छ कि छैन त्यो हेर्दै नहेर्ने भएका कारणले यस्तो समस्या देखिएको हो कि अथवा के हो त? होइन, त्यस्तो त हुँदैन। अब निर्देशन दिए अनुसारले कार्यान्वयन पनि भइरहेको हुन्छ, तर यदा कदा बैंक वित्तीय संस्थाहरूमा उहाँहरूले नै अब त्यो थप चाहिँ जोखिम हेरेर उहाँहरूले बैंक वित्तीय संस्थाहरूले त्यो थप झन्झट भएको हुनसक्छ। त्यसमा चाहिँ जुन सेवाग्राहीलाई अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अब अलिकति आफूलाई लागेको हुनसक्छ, मैले चाहिँ म आफै सक्षम हुँदाहुँदै किन अर्को व्यक्तिलाई लगाइयो अथवा किन बढी झन्झट दिइयो भन्ने उहाँहरूलाई लागेको हुनसक्छ सक्षम हुँदाहुँदै। तर बैंक वित्तीय संस्थाहरूले चाहिँ जोखिम हेरिकन गर्नु भन्ने हिसाबले गरेको होला। तर उहाँहरूले सुन्नु न, तपाईँहरूले निर्देशन जुन गर्नुभएको छ त्यसलाई समेत उहाँहरूले क्रस गरेर आफ्नो किसिमको एउटा म्यानुअल बनाउनु भएको छ। त्यो म्यानुअलमा के छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू अथवा दृष्टिविहीन भएका व्यक्तिहरूलाई पनि उहाँहरूले निरक्षर सरह मान्नु भएको छ। यो मिल्यो र भने?
त्यो त निरक्षर त मान्न मिल्दैन नि त्यसै त हो उहाँले पक्कै त त्यही लेख्नु भएको छ उदाहरणको लागि एउटा ब्याङ्कको हामीले डकुमेन्ट म्यानुअल नै प्रस्तुत गरेका छौँ हजुर त्यसरी त्यसो मिल्ने कुरै भएन नि उहाँहरू अब अपाङ्गता भएका व्यक्तिहरू साक्षर हुनुहुन्छ राम्रो हुनुहुन्छ विद्वान हुनुहुन्छ धेरै चाहिँ आफ्नो ट्यालेन्ट व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई निरक्षरको व्यवहार त गर्नु त मिल्दैन नि ब्याङ्क वित्तीय संस्थाहरूले त्यही भएर हामीले भनेका छौँ यदि त्यस्तो किसिमको चाहिँ व्यवहार यहाँहरू ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अथवा जोसुकै पनि ग्राहकलाई भएको भए त्यसमा चाहिँ अब हामी एकदम नेपाल राष्ट्र ब्याङ्कमा हामीले गुनासो सुनिरहेका छौँ र मैले पर्सनली पनि भन्नुहुन्छ मैले धेरैजनासँग यो विषयमा कुरा पनि गरेको छु यो अपाङ्गता भएका व्यक्तिहरूसँग कुरा पनि गरेको छु र ब्याङ्क वित्तीय संस्थाहरूमा पनि उहाँहरूसँग भएको कुराको आधारमा मैले ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि भनेको छु अब तपाईले हामीले आज प्रस्तुत गरेको भन्ने चाहिँ होइन आज हामीले प्रस्तुत गरेको जुन रिपोर्ट छ हामीलाई थाहा पाउनु पर्यो हजुर यस विषयमा हामी तपाईहरुको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौं आज हामीले प्रस्तुत गरेको रिपोर्टमा पनि हेर्नु होला एउटा ब्याङ्कको म्यानुअल पनि हामीले देखाएका छौं तपाईहरुको निर्देशनलाई त्यो ब्याङ्कले कसरी क्रस गरेर स्नातक तहसम्म अध्ययन गरेका मास्टर्स गरेका मान्छेहरूलाई पनि एउटा निरक्षर भन्ने किसिमको हिसाबले आफ्नो म्यानुअलमा समावेश गरेको छ त्यो पनि तपाईले हेर्नु होला र यो आश्वासन दिलाइदिनु कि हामीले जुन रिपोर्ट प्रस्तुत गरेका छौं यसका आधारमा हामी यो भन्न सक्छौं कि तपाईहरुले दिएको निर्देशन कुनै पनि ब्याङ्कले कार्यान्वयन गरेका छैनन् अब तपाईहरुले लिने एक्सन के हुन्छ तपाईहरुले तत्कालै गर्ने सर्कुलेसन के हुन्छ यसबारे पीडितहरूलाई समेत आश्वस्त पार्ने गरी भन्दिनु सर अन्तिममा यस्तो अब हामीले दिएको निर्देशन अनुसार हैन अब यो कस्तो पनि हुन्छ भने अघि मैले भने नि ब्याङ्क वित्तीय संस्थाहरूले स्वयंले यकिन गरिकन भनेको हुनाले कतिपय अवस्थामा उहाँहरूले आफ्नै हिसाबले यकिन गरेर त्यो व्यक्ति जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ सबै एक किसिमको हुनुहुन्न कुनै अलिकति बढी नै धेरै समस्या भएको हुन सक्नुहुन्छ त्यस्तो किसिमको व्यक्तिहरूलाई चाहिँ फर्दर चाहिँ सहयोगको आवश्यकता परेको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूले अरूहरूको पनि सहयोग मागेको हुन सक्छ त्यो केसलाई नलिकन सामान्य केसमा चाहिँ जुन यहाँले अघि भन्नुभयो नि यदि हामीले जारी गरेको निर्देशनको विपरीत हुने गरी ब्याङ्क वित्तीय विपरीत भएको छ म दावाका साथ भन्छु तपाईले टेलिभिजनमा प्रस्तुत भएको रिपोर्ट पनि हेर्नु होला ब्याङ्कहरूले तपाईहरुको निर्देशन मान्नु भएको छैन र अपाङ्गता भएका व्यक्तिहरू खास गरी दृष्टिविहीन व्यक्तिहरूले जुन आफ्नो गुनासो राखेका छन् ती व्यक्तिहरू मैले अघि पनि भने सबैजना सक्षम छन् आफूहरू यो ब्याङ्किङ सेवा तपाईहरुले अहिले त अब यो यसको सेवालाई पहुँचलाई बढाउने भन्ने किसिमको आफ्नो एउटा नारा पनि लगाइरहनु भएको छ यो नारालाई समेत यसले गिज्जाइरहेको अवस्था छ सर तपाईहरुले हेर्नु होला यी व्यक्तिहरू सक्षम छन् तर सक्षम व्यक्तिहरूले पनि यसको सुविधा उपभोग गर्न पाएका छैनन् भने यो तपाईहरुको निर्देशनको विपरीत ब्याङ्कहरूले काम गरिरहेका छन् भन्ने प्रमाण पनि हो यसलाई हामी फलोअप गर्नेछौँ तपाईहरुले तत्कालै यसमा एउटा निर्देशन जारी गर्नुपर्ने देखिन्छ हैन त्यस्तो अवस्थामा हामी अवश्य हेर्छौं त्यस्तो अवस्था छ भने यहाँले हामीलाई जानकारी दिनु होला हैन हामी अवश्य हेर्छौं हस् समय र संवादका लागि धन्यवाद यस विषयलाई फलोअप गर्छौं सर हामी हस् थ्यांक यू धन्यवाद यहाँलाई दर्शक महानुभावहरू दृष्टिविहीनहरूले गुनासो गरेपछि हामीले यो विषयलाई आज कार्यक्रममा प्राथमिकताका साथ हामीले प्रस्तुत गरेका छौं हामी चाहन्छौं कि ब्याङ्कहरूले सक्षम रहेका दृष्टिविहीन व्यक्तिहरूलाई उनीहरूले उपभोग गर्न सक्ने ब्याङ्किङ सेवा एटीएम कार्ड लगायत अन्य खालका सुविधाहरू जुन ब्याङ्कले आम मानिसलाई प्रदान गर्दछ त्यो सेवाहरू प्रदान गरोस् र देशमा रहेका सबै ब्याङ्कका शाखाहरू अपाङ्ग मैत्री हुन् भन्ने र उद्देश्य पनि हामी ले यो रिपोर्ट मार्फत प्रस्तुत गरेका हौं त्यो पनि हामी चाहन्छौं यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660122424 यसैगरी एनसेल नम्बर रहेको छ 9801572424 मा तपाईले 24 घण्टा हामीलाई सम्पर्क गर्नुहोला आफ्ना समस्या गुनासाहरू तपाईले टेलिफोन सम्पर्क मार्फत भाइबर सम्पर्क मार्फत राख्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या राख्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला तपाईका कुनै पनि समस्या तपाईका कुनै पनि गुनासोको सम्बोधन गर्ने समस्याको समाधान गर्ने कोसिस हामी गर्नेछौं भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु नमस्कार।